सो गाइस अघिको भिडियो थोड़ा डिस्टर्ब भयो हुनाले फेरि हामी चेक गर्दैछौँ। हामी पर्चेजवाला पोइन्टमा थियौँ। सो क्वेसनले के भन्थ्यो, जो पर्चेज छ पर्चेज भएको 1 महिनापछि फलोइङ मन्थमा तिर्ने। त जनवरीको जो पर्चेज छ हाम्रो, सो जनवरीको पर्चेज हाम्रो कहिले तिर्छौँ हामी? फेब्रुअरीमा। फेब्रुअरीको पर्चेज हामी कहिले तिर्छौँ? मार्चमा। र मार्चको पर्चेज हामी कहिले तिर्छौँ? अप्रिलमा। सो सिमिलरली क्यास बजेटमा हेर्नुहोस्, पर्चेज जनवरीको पर्चेज कति छ? 132, त्यसलाई म कहाँ गएर तिर्छु? फेब्रुअरीमा। सो फेब्रुअरीको पर्चेज कति छ? 150, त्यसलाई हामी कहिले गएर तिर्छौँ? मार्चमा। र मार्चको कति छ पर्चेज हाम्रो? 2,40,000 को। सो मार्चको पर्चेज कति छ हाम्रो? 2,40,000 को। यो कहिले गएर तिर्ने हामीले? यो गएर तिर्ने हामीले अप्रिलमा। मतलब यो तिर्न बाँकी छ। तिर्न बाँकी भन्ने बित्तिकै अकाउन्ट पेएबल भइहाल्यो। त्यसलाई म बजेटेड ब्यालेन्स सिटमा लिएर आउँदैछु। सो क्वेसनमा अकाउन्ट पेएबल कहाँनिर देखाएको छ? टपमा देखाएको छ। हामी पनि टपमै देखाइदिउँ। अकाउन्ट पेएबल। सो कति छ अकाउन्ट पेएबलको रकम हेर्नुहोस्, माथि टपमा आएर 2,40,000 यो अमाउन्ट है। यो मर्कन्टाइज पर्चेज बजेटमा छ हाम्रो। सो यसलाई लिएर हाम्रो ब्यालेन्स सिटमा 2,40,000 को यो पेमेन्ट पेन्डिङ छ भन्न खोजेको। अब यसमा हाम्रो एउटा मिस्टेक के भयो भन्दाखेरि, सो जनवरीमा कहाँको पैसा तिर्ने त? जनवरीमा हामीले तिर्ने डिसेम्बरको पैसा, किन डिसेम्बरमा पर्चेज गरेको हामी कहिले तिर्छौँ? जनवरीमा, 1 महिनापछि। सो त्यसको लागि हामीले ब्यालेन्स सिटमा जानु पऱ्यो, यताको ब्यालेन्स सिटमा। सो लास्ट इयरको कति छ अकाउन्ट पेएबल तिर्ने रकम हेर्नुहोस् त, 80,000 रुपियाँ छ। कति छ? 80,000 रुपियाँ छ अकाउन्ट पेएबल भनेर। सो यसलाई जनवरीमा तिराइदिनुहोस् 80,000 बस। सो हाम्रो पर्चेज बजेट पनि सकियो। अब आउनुहोस् पोइन्ट नम्बर, कुन पोइन्टमा थियो हामी? इन्भेन्ट्रीको पोइन्ट भयो। एफ नम्बर पोइन्टमा आउनुहोस्, मन्थली फिक्स्ड अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ डेप्रिसिएसन। मतलब फिक्स्ड कस्ट त हो डेप्रिसिएसन, तर डेप्रिसिएसन यसमा इन्क्लुड गरिएको छैन। ठिक छ। आर इस्टिमेटेड टु बी ₹30,000। त प्रत्येक मन्थली फिक्स कस्ट भन्छ, प्रत्येक महिना फिक्स एक्सपेन्सेस मतलब स्यालेरी, रेन्ट सेन्ट होला, डेप्रिसिएसन छैन भन्छ। त्यसको कति खर्च भन्छ हाम्रो? 30,000 रुपियाँ। ओके। एन्ड भेरिएबल अपरेटिङ एक्सपेन्सेस आर 10% अफ सेल। सो फिक्स्ड एक्सपेन्सेस 30,000 र भेरिएबल कति भन्छ? जति सेल छ त्यसको 10%। ओके। अब यसलाई तिर्ने कहिले त त्यसको बारेमा बोल्ला। अगर तिर्ने बारेमा बोलेन भने चाहिँ जुन महिना खर्च हुन्छ त्यही महिना नै हामी पेमेन्ट गरेको मान्छौँ है। यो अन्डरस्टुड हो। अब पेमेन्टको बारेमा बोल्यो त बोल्यो, यसमा बोलेन भने चाहिँ हामी सेम मन्थमा मानिदिन्छौँ। सो अल दिज एक्सपेन्सेस आर पेड इन द मन्थ व्हेन दे आर ड्यू। यसको मतलब जुन महिना खर्च हुन्छ त्यही महिना नै तिर्ने भन्छ। सो फाइन, अल दिज एक्सपेन्सेस आर पेड इन द मन्थ व्हेन दे बिकम ड्यू। एउटाको क्यास बजेटमा पनि आयो र प्लस यो खर्च पनि हो। यसलाई हामी इन्कम स्टेटमेन्टमा पनि हाल्छौँ। So depreciation is ₹2,000 per month. It includes depreciation on new asset acquired during the quarter. So depreciation को खर्च पनि छ। सो यसमा हामीले एसेटमा कति डेप्रिसिएसन काट्ने, कुनै नयाँ एसेट किनेछ भने चाहिँ के भन्छ यसमा? इट इन्क्लुड्स डेप्रिसिएसन अन न्यू एसेट। अब न्यू एसेट हामी सायद किन्नेवाला छौँ, त्यसमा पनि जति डेप्रिसिएसन लाग्ने त्यो यसमा इन्क्लुड छ भन्छ यो 2,000मा। सो फाइन। अब पहिला हामी यसमा पेमेन्टमा लिदिउँ फिक्स्ड अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ डेप्रिसिएसन। यो जहिले पनि एक्सक्लुडिङ डेप्रिसिएसन नै हुन्छ क्यास बजेटमा, किनभने चाहिँ क्यास बजेट डेप्रिसिएसनको पैसा हामीले कसैलाई तिर्नु पर्दैन। सो प्रत्येक महिना कति भन्छ? 30,000 एन्ड 30,000। सो फाइन। त्यसपछि अगाडि बढौँ। ओके। त्यसपछि भेरिएबल पनि भन्छ, भेरिएबल अपरेटिङ एक्सपेन्सेस। सो भेरिएबल अपरेटिङ एक्सपेन्स कति भन्छ हाम्रो? यसको लागि हामी डाटा यो युज गरौँ, पेन। सो यो पेन युज गरौँ। सो भेरिएबल अपरेटिङ एक्सपेन्स कति भन्छ हामीलाई? 10%। 10% कसको? सेल्सको। त सेल्स कति भएको छ हेर्नुहोस् त, 1.5 लाख। 1.5 लाखको 10% कति हुन्छ? 15,000। सो फेब्रुअरीमा कति सेल्स भएको छ हाम्रो? 2 लाख। सेल्स मात्र भन्छ, टोटल सेल्स है जहिले पनि 20,000 भयो।
त्यस्तै मार्चमा हाम्रो कति सेल्स भएको छ 3 लाख। 3 लाखको 10% कति हुन्छ 30,000। यो राखिदिउँ। अब हामीले इन्कम स्टेटमेन्टमा आउनु पर्यो। अपरेटिङमा दुईटा छ, एउटा फिक्स्ड अपरेटिङ एक्सपेन्स। सो 30,000 × 3 3 महिनाको है 90,000 यो भयो। अर्को के छ हाम्रो भेरिएबल अपरेटिङ एक्सपेन्स। यो कति छ हाम्रो भेरिएबल अपरेटिङ एक्सपेन्स 15, 20 र 30। सो 45, 20, 65,000 रुपियाँको खर्च छ। यो जोडेर देखाउन सक्नुहुन्छ 15,000 प्लस 20,000 प्लस 30,000। सो यसमा एउटा अर्को खर्च पनि आउँछ हाम्रो त्यो डेप्रिसिएसन। डेप्रिसिएसन त इन्कम स्टेटमेन्टमा आउने नै भयो। सो डेप्रिसिएसन 2000 × 3 3 महिनाको 6,000 रुपियाँ। सो यो पोइन्ट पनि हाम्रो सक्यो। अब आउनुहोस् पोइन्ट नम्बर एफ। जीले के भन्छ इक्विपमेन्ट विल बी एक्वायर्ड पेइङ क्यास अफ ₹36,000 इन जनवरी। त एउटा इक्विपमेन्ट किन्ने भन्छ जनवरीमा, किनाइदिनुहोस् क्यास बजेटमा इक्विपमेन्ट 36,000 को। सो लगभग हाम्रो सकिने आल्यो। अब यो इक्विपमेन्ट हामीले कहाँ पनि देखाउनु पर्छ ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा एसेट साइडमा के छ हाम्रो एउटा इक्विपमेन्ट र अर्को कुनै एसेट छ कि हेर्नुहोस् त प्रपर्टी नेट भन्ने छ यसमा। सो प्रपर्टी नेट 1 लाख रुपियाँको छ। पुरानै प्रपर्टी कतिको छ हाम्रो 1 लाख रुपियाँको छ। प्रपर्टी कतिको छ नेट 1 लाख रुपियाँको छ। त्यसमा हामी एड गर्छौँ इक्विपमेन्ट, एड इक्विपमेन्ट कतिको किन्नुभयो इक्विपमेन्ट 36,000 को। यसमा लेस डेप्रिसिएसन। सो 1,36,000 भयो। डेप्रिसिएसन कति काट्यो हामीले 6,000 रुपियाँ। सो मसिन कतिको देखिने भयो 1,30,000 को है। सो इट्स भेरी सिम्पल। यो इक्विपमेन्ट थियो। यो अझ राम्रो उसमा लेख्नलाई इक्विपमेन्ट किनेको है यो पालि त 1 लाखको पुरानै प्रपर्टी थियो। त्यसमा 36,000 जोड्नु भयो इक्विपमेन्ट 1,36,000 भयो। डेप्रिसिएसन 1 महिनाको 2,000 त 3 महिनाको कति भयो 6,000। सो 1,30,000 यो आयो। यो पनि निफ्टी हाम्रो डेप्रिसिएसनवाला पोइन्ट पनि। र लास्टमा अब आउनुहोस् द कम्पनी मस्ट मेन्टेन मिनिमम क्यास ब्यालेन्स 10,000 रुपियाँ। सो मिनिमम क्यास ब्यालेन्स कति कम्पनीको मेन्टेन गर्नुपर्ने 10,000 भन्छ। 10,000 चाहियो घर खर्च चलाउनको लागि। र ओपन लाइन अफ क्रेडिट टु बी अभाइलेबल एट ब्याङ्क अफ काठमाडौँ। सो बिओकेमा लोन लिन सक्नुहुन्छ अरे। अल बोरोइङ्स एन्ड डन एट द बिगिनिङ अफ द मन्थ एन्ड रिपेमेन्ट आर मेड एट द एन्ड अफ द मन्थ। बोरोइङ एन्ड रिपेमेन्ट मस्ट बी इन मल्टिपल अफ ₹1000। सो के भन्छ अगर तपाईँलाई लोन लिनु छ भने चाहिँ तपाईँले महिनाको 1 तारिकमा लिनु पऱ्यो। रिपेमेन्ट गर्नु छ मतलब तिर्नु छ भने चाहिँ लोन महिनाको अन्त्यमा मात्र तिर्न पाइन्छ। अगर यो क्वेसनमा यो लाइन भनिएको थिएन भने पनि हामी यही नै मान्छौँ है। उसले त भन्दैला क्वेसनमा नभनेको थियो भने हामी यही नै मान्छौँ कि लोन लिँदाखेरि हामी पहिलो तारिकमै लिन्छौँ। यो लजिक मैले दिएको थिएँ क्लासमा। लोन तिर्नु छ भने चाहिँ लास्ट तारिकमा गएर तिर्ने। सो लोन लिँदाखेरि पनि र तिर्दाखेरि पनि 1000 को मल्टिपलमा तिर्ने भन्छ। ठिक छ। र ब्याज रेट कति भन्छ 12%। इन्ट्रेस्ट इज पेड ओन्ली एट द टाइम अफ रिपेमेन्ट अफ प्रिन्सिपल। यो लाइन भने पनि नभने पनि हामी यही नै मान्ने हो कि ब्याज त्यतिखेर मात्र तिर्ने जतिखेर हामी लोन तिर्छौँ। जतिको लोन तिर्छौँ त्यतिको ब्याज तिर्ने। सो सक्यो। अब हामीले सुरुमा क्लोज गर्ने भनेको जहिले पनि क्यास बजेटलाई हो। क्यास बजेट बन्यो भने चाहिँ हाम्रो नर्मली केही फरक पर्दैन। सो दिस इज टोटल पेमेन्ट साइड। सो यो चाहिँ हाम्रो पेमेन्ट साइड यो हो। सो यसलाई म भन्छु टोटल ए। टोटल ए। यसलाई भन्छौँ हामी टोटल बी। टोटल बी। सो हिसाब लगाउनुहोस्। सो 80, 60, 140, 140 र 8 149 भयो। सो त्यस्तै हामी अब पेमेन्टहरू सबैलाई जोडिदिउँ। पेमेन्ट त सबै जोड्न पाइयो। 80, 30, 1,10,000। 1,10 मा 15 जोडेपछि कति भयो 1,10 मा 15 1 25 25 र 35 25 35 60 61 1,61,000 पेमेन्ट भयो। त्यसै पेमेन्ट पनि जोड्न सक्छु। 30 र 20 50 50 र 32 1,82
150 र 30 180 180 र 30 2,10,000 यो पेमेन्ट थियो हाम्रो। अब आउनुहोस् हामी ब्यालेन्स निकाल्दिउँ क्यासको कति ब्यालेन्स छ। सो ब्यालेन्स ए माइनस बी कति पैसा आयो 149, पेमेन्ट कति गर्नु पर्यो 169। यसको लागि क्यालकुलेटर युज गरौँ म। 149 माइनस 160 कति हो 161। सो हामीलाई कति सर्टेज आयो 12,000 रुपियाँको। 12,000 रुपियाँ नेगेटिभमा हाम्रो ब्यालेन्स। सो मैले नेगेटिभमा गरिदिएँ। अब हामी यसमा दुईवटा काम गर्छौँ, एड बोरोइङ्स। त कति लोन लिने भन्ने कुरा आयो। 12,000 त हामीलाई आफैलाई चाहिने हो। यसमा लेस पनि गरिहालौँ। रिपेमेन्ट केसको भन्दाखेरि एउटा प्रिन्सिपलको र एउटा इन्ट्रेस्टको, यो गरेपछि हाम्रो आउँछ क्लोजिङ ब्यालेन्स। सो कति लोन लिने भन्ने कुरा आयो। हेर्नुहोस् त राम्रोसँग, 12,000 त नेगेटिभ छ, 12,000 त चाहियो लोन, प्लस 10,000 पनि चाहियो। सो टोटल कति हामीलाई लोन चाहियो 22,000। 1,000 को मल्टिपलमा लिनु भन्छ। सो 22बाट 12 घटाएपछि मेरो क्लोजिङ ब्यालेन्स कति आउँछ 10,000 रुपियाँ। सो यो 10,000 अर्को महिनाको लागि के भन्छ यो ओपनिङ ब्यालेन्स। सो 185 195 भयो टोटल। सो 195 मा 82,000 घटाइदिनु पर्यो। 182 भनेपछि मलाई लाग्छ यसमा 13,000 पोजिटिभ ब्यालेन्स आउँछ। 13,000 मा हामीलाई मिनिमम क्यास ब्यालेन्स यहाँ 10,000 चाहियो। त हामी लोन कति तिर्न सक्छौँ 2,000 त आरामले तिर्न सक्छौँ हैन र। 3,000 रुपियाँ उब्रियो। 3,000 रुपियाँ पुरै लोन तिर्न सक्थ्यौँ हामी। तर 3,000 तिर्दाखेरि हामीले फेरि ब्याज पनि तिर्नु पर्ला। हामीले के पनि तिर्नु पर्ला ब्याज पनि तिर्नु पर्ला। सो द्याट्स वाइ हामी जम्मा प्रिन्सिपल कति तिरिरहेको छौँ 2,000 रुपियाँ मात्र। 3,000 पुरै तिरेपछि फेरि ब्याज तिर्न पुग्दैन हामीलाई। सो यसको मतलब 2,000 रुपियाँ हामी तिरिरहेको छौँ। 2,000 को ब्याज निकाल्नु पर्यो। 2,000 को ब्याज इन्टु 12% कति भयो 240। यो त पुरै सालभरिको लागि भयो। यो त पुरै कतिको लागि भयो सालभरिको लागि। सो कति महिनाको लागि चाहियो हामीलाई 2 महिनाको लागि इन्टु 2 डिभाइडेड बाई 12। सो 40 रुपियाँ ब्याज आयो। सो यसको लागि म वर्किङ नोट पनि बनाइदिन्छु तल इन्ट्रेस्टको लागि। वर्किङ नोट नम्बर 3 इन्ट्रेस्ट क्यालकुलेसन फेब्रुअरीको लागि है। फेब्रुअरीको लागि ब्याज 2,000 मा इन्ट्रेस्ट अमाउन्ट। सो लोन हामी पेमेन्ट गर्दैछौँ 2,000। यसको कति पर्सेन्ट ब्याज हो हामीलाई चाहिने 12%। सो कति भयो 240। 240 को हामीलाई 2 महिनाको लागि ब्याज चाहियो 2/12। सो दिस बिकम्स 40 रुपिस। सो यो 40 लाई हामीले यहाँ हाल्यौँ। सो 13,000 बाट 2,040 घटाउनु पर्यो। 13,000 माइनस 2,040 2040 13,000 है। 13,000 माइनस 2040। सो 10,960 आयो। सो यो फेरि अर्को लागि ओपनिङ ब्यालेन्स भयो। सो 120 र 150 जोडेपछि 270 भयो। 270 280 280 960। 280 960 बाट हामीले 2,10,000 घटाउनु पर्यो। 2,10,000 घटेपछि कति हुन्छ 70,960। अब हामी लोन आरामले तिर्न सक्छौँ। लोन हामीले कति लिए थियो 22,000। अब कति 2,000 त हामीले फेब्रुअरीमा तिरिहाल्यौँ। फेब्रुअरीमा हामीले 2,000 तिरिहाल्यौँ। अब कति तिर्न बाँकी छ 20,000। सो 20,000 को ब्याज निकालिदिनुहोस्। सो तपाईँलाई यतै क्यालकुलेट गरेर देखाउँछु वर्किङ नोटमा मार्चको ब्याज। सो मार्चको इन्ट्रेस्ट अमाउन्ट, मार्चको इन्ट्रेस्ट 20,000 को ब्याज निकाल्नु पर्यो। कति पर्सेन्ट 12%। सो 2400 हुन्छ। 2400 3 महिनाको निकाल्नु पर्यो नि है 3/12। त यो कति आयो 600 रुपियाँ।
सो ब्याज आयो यसमा हाम्रो कति 600 70,960 माइनस 20,600 सो 50,360 सो ठिक छ यो अब यो क्यासलाई लगेर हामीले माथि राखिदिनु पर्यो ब्यालेन्स सिटमा क्यासको क्लोजिङ ब्यालेन्स आयो हाम्रो ब्यालेन्स सिट कहाँ छ सो यहाँ क्यास हालिदिनुहोस् 50,360 सो त्यसपछि हाम्रो यहाँ इन्ट्रेस्टको खर्च पनि भर्खरै निकाले हामीले कति ब्याज तिर्यौँ इन्ट्रेस्ट कति तिर्यौँ एउटा 40 रुपियाँ एउटा 600 रुपियाँ त कति तिर्यौँ 40 + 600 सो दिस बिकम्स 640 अब यसबाट हामीले खर्चहरूलाई घटाउनु पर्यो सो 260 बाट यो सबै घटाएपछि मेरो आउँछ नेट प्रफिट मेरो सकिहाल्यो 260 माइनस 90 2,60,000 माइनस 90,000 माइनस 65,000 माइनस 6,000 26 लाख भएर चाहिँ सो माइनस 640 सो 98,360 आयो हाम्रो यो 98,360 सो यो नेट प्रफिट लगेर क्यापिटलसँग जोडिदिनुहोस् अथवा रिटेन अर्निङसँग त क्यापिटल हामीलाई अलरेडी कति दिएको थियो त्यहाँ हेर्नुहोस् त क्यापिटल पुरानो कति छ हाम्रो क्यापिटल स्टक 50,000 छँदैछ रिटेन अर्निङ 32 छ है सो रिटेन अर्निङ कति छ 32,000 यसमा एड गर्छौँ हामी नेट प्रफिट